नमस्ते, मेरा नाम दीपसन गिरी हो। म आज हजुरको सामु वातावरण सम्बन्धी एउटा ड्रइङ प्रस्तुत गरिरहेको छु। म आज त्यो ड्रइङको बारेमा भन्छु। यहाँहरूले देख्नु भएको होला, यहाँ एउटा घर छ, एउटा मान्छे छ, मान्छेले बिरुवा रोप्न लाछ। यहाँ त्यो सफा वातावरण भएर रुख हरियाली छ। यहाँ पानी छ, हरियाली छ। अब हामी अर्को ठाउँमा हेर्छौँ भने यहाँ हेर्नुहोस्, रुख सुक्या छ, मान्छेले रुख काट्या छ दुई तिनवटा। यहाँ फ्याक्ट्रीबाट धुवा निस्किरहेछ, वातावरण छ सफा नभएर यहाँ पृथ्वी यस्तो भएको छ। अब भन्नुहोस्, वातावरण सही छ हो? अब हरूलाई त हरियाली वातावरण मन पर्यो। भन्नुहोस्, हरियाली वातावरण बनाउनुको लागि के गर्नुपर्छ त? हामीले खाली जग्गामा, खाली बाँझो भएको ठाउँमा हामीले बोट बिरुवा रोप्नुपर्छ, घर आँगन सफा राख्नुपर्छ, रुख बिरुवा काट्नु हुँदैन, होइन? र हामीले सबैलाई यसको बारेमा ज्ञान पनि दिनुपर्छ। यसरी ज्ञान दिँदै गयो र हाम्रो समाज, गाउँ, घर, देश सफा बनाउँदै जान सक्छौँ। त्यो गऱ्यौँ भने न त सक्दैनौ। हजुरले ठिक भन्नुभयो, यहाँ रुख खाली ठाउँमा रुख रोप्ने, त्यो सफा राख्ने, पोल्युसन नगराउने भयो भने यहाँ यस्तो हुन्छ, हरियाली हुन्छ। नमस्ते, धन्यवाद।